नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यो देशमा सबैभन्दा डर कसैलाई छ भने त्यो हो नेतालाई। यो त्यसैले नेताहरू सुरक्षाकर्मी लिएर हिँड्छन् अनि कतिपयले त बडीगार्ड नै साथ लिएर हिँड्ने गरेका छन्, किनकि नेता असुरक्षित छन्। नेतालाई जनताको सेवक भनिन्छ, उनीहरूले जनताका लागि काम गर्ने हो अनि जनताको विश्वास र माया पनि पाउने हो। जनता नै नेताहरूको सुरक्षा कवच बन्नुपर्ने हो, तर नेतालाई जनतासँग विश्वासै छैन। त्यसैले राज्यले नेताकै सुरक्षाका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च गर्ने गरेका छन्। सुरक्षाको आधारले मात्रै जनताप्रति विश्वास नभएको होइन, मतदानमा पनि जनताप्रति नेतालाई विश्वास हराउँदै गएको छ। खास गरी लामो समय शासन सत्तामा बसेर हाली मुहाली गरेका नेताहरू यति बेला गठबन्धनको नाममा चुनाव जित्ने ध्याउन्नामा छन्। नीति सिद्धान्त विचारका आधारमा प्राकृतिक होस् वा अप्राकृतिक गठबन्धन गरिरहेका छन्। हुँदा चुनाव जित्नकै लागि अर्कै पार्टीको चिन्ह लिएर मैदानमा जान पनि भ्याएकै छन्। हेर्नु न, कोही नेतालाई जनमतप्रति भर नभएको, मतदाताप्रति विश्वास नभएको सबै नेतालाई एउटै भएछ, एक्लै गए त चुनाव हारिन्छ, जनताले चुनाव हराइदिन्छन्। जित्न कठिन छ, त्यसैले गठबन्धनमा लाग्ने अनि चुनाव जित्ने, उपगठबन्धन बनाउने अनि चुनाव जित्ने, बढी जनाधार भएको दलको चुनाव चिन्ह लिने अनि चुनाव जित्ने। चुनाव त नीति सिद्धान्त र घोषणापत्रका आधारमा हुनुपर्ने हो, तर अब यस्तो स्वस्थ निर्वाचन त कल्पनामै सीमित भइसक्यो। अब न्यूज बुलेटिनका हेडलाइन्स। राष्ट्रपतिबाट फिर्ता नागरिकता संशोधन विधेयक हुबहु अघि बढाउने सत्ता गठबन्धन दलको निर्णय। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पनि अगाडि बढाइने। संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि 76 दल दर्ता। भट्टराई र गौतमको पार्टी माओवादीकी चुनाव चिन्ह लिएर मैदानमा उत्रने। केन्द्र सरकार विरुद्ध मधेस प्रदेश सरकारले गरेको आन्दोलन स्थगित। निर्वाचन पछिको गठबन्धन सरकारले प्रहरी समायोजन गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण अवधि सुरु भएको 1 दशक बित्यो। आयोजनाको भौतिक एवं आर्थिक प्रगति निराशाजनक। आयोजना कन्सेप्टहरू बनाइएको छ, जुन उसमा एउटा सरकारले निर्णय गर्छ, भोलि आउने सरकारले फेर्दिनु भएन त्यो निर्णय। र रुसी रक्षा प्रणाली अझ शक्तिशाली बनेको राष्ट्रपति पुटिनको तर्क। रुसी सेनाले युक्रेनको डोनबास क्षेत्रलाई छिट्टै स्वतन्त्र बनाउने दाबी। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीबाट फिर्ता भएको नागरिकता संशोधन विधेयक हुबहु अघि बढाउने निर्णय गरेको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको मंगलबार बालुटारमा बसेको बैठकले राष्ट्रपतिले संसदमा पुनः विचारका लागि फिर्ता गरेको नागरिकता विधेयक र सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक तत्काल अगाडि बढाउने निर्णय गरेको सूचना तथा संचार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। राष्ट्रपतिलाई भएको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा फिर्ता आएको भन्दै उनले बताएका छन्। गठबन्धनले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा बृहत रूपमा छलफल गरी सरकारवालाका सल्लाह सुझाव अनुसार अगाडि बढाउने सहमति भएको पनि संचार मन्त्री कार्कीले जानकारी दिए। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक
फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। मन्त्री कार्कीले गठबन्धनले सुरक्षावाला मानवाधिकार कर्मी विभिन्न तह र तबका लगायत पीडित व्यक्ति तथा सङ्घ संस्थाहरूले दिएका सुझावका आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक अगाडि बढाउने सहमति भएको बताएका छन्। प्रतिनिधि सभाको साउन 15 गतेको बैठकले नागरिकता संशोधन विधेयक बहुमतले पारित गरी राष्ट्रपति कार्यालयमा पठाइएको थियो। संसदले पारित गरेको विधेयक राष्ट्रपतिले पुनः संसदमा नै फिर्ता गरेकी थिइन्। आसन्न सङ्घ तथा प्रदेशको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगको कार्यालयमा 76 वटा राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगले निर्धारण गरेको मंगलबारसम्मको समयसीमाभित्र 76 वटा राजनीतिक दल दर्ता भएका छन्। आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन प्रयोजनका लागि साउन मसान्तसम्म दल दर्ता गर्न आह्वान गरेको थियो। मंगलबार 5 बजेसम्मको समयमा ठूला सबै दल दर्ता भएका छन्। आयोगमा सूचीकृत भएका दलको विवरण भने सार्वजनिक भइसकेको छैन। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको छ भने त्यही अनुसार आयोगले तयारी पनि गरिरहेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र वामदेव गौतमको नेकपा एकता राष्ट्रिय अभियानलाई आसन्न सङ्घ र प्रदेशको निर्वाचनमा आफ्नो दलको चिन्हबाट चुनाव लड्न दिने निर्णय गरेको छ। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको स्थायी कमिटिको बैठकले दुवै पार्टीलाई आफ्नो दलको चुनाव चिन्ह दिने निर्णय गरेको हो। योसँगै आसन्न निर्वाचनमा भट्टराई र गौतम माओवादी केन्द्रको चुनाव चिन्ह हसिया हतौडाबाट निर्वाचन लड्ने भएका छन्। जनता समाजवादी केन्द्रबाट अलग भई नेसपा गठन गरेका भट्टराईले यसअघि एउटै समाजवादी केन्द्र बनाउने प्रस्ताव माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समक्ष राखेका थिए। दाहाल र भट्टराईले निर्वाचनपछि पार्टी एकता नै गर्ने समझदारी गर्दै निर्वाचनमा कार्यगत एकता गर्ने भएका हुन्। माओवादीसँग कार्यगत एकताको निर्णयपछि भट्टराईका सहकर्मी डम्बर खतिवड़ाले पार्टीबाट अलग भएको घोषणा गरेका छन्। एउटै चिन्हबाट लड्ने जानकारी दिन दाहाल भट्टराई दुवै मंगलबार निर्वाचन आयोगको कार्यालय पुगेका थिए। यता नेकपा एकता अभियानका संयोजक एवं राष्ट्रियसभा सदस्य वामदेव गौतमले निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको बताएका छन्। अर्को पार्टीको चुनाव चिन्हबाट चुनावमा सहभागी बन्ने सम्बन्धी नियम कानूनबारे जानकारी लिन मंगलबार निर्वाचन आयोग पुगेको पनि गौतमले बताएका छन्। उनले चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको भन्दै जित्नकै लागि माओवादी पार्टीको चुनाव चिन्ह लिएको बताएका छन्। उनले माओवादी केन्द्रको तर्फबाट चुनाव लडेर जितेपछि पनि संसदमा आफ्नो भूमिका स्वतन्त्र उम्मेद्वारको रूपमा रहने समेत बताएका छन्। मंगलबार बिहान माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले राष्ट्रिय एकता अभियानका संयोजक समेत रहेका गौतम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेताहरूलाई आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनावमा सहभागी हुन पार्टीको चुनाव चिन्ह दिने सहमति गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक सहित फिर्ता गरेपछि मंगलबार पहिलो पटक प्रतिनिधि सभाको बैठक बसेको छ। नागरिकता विधेयक फिर्ताबारे छलफल गर्न बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले राष्ट्रपतिलाई विवादमा नतान्न आग्रह गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक सहित फिर्ता पठाएको सन्देशबारे संसद सचिवालयका सचिव गोपालनाथ योगीले प्रतिनिधि सभालाई जानकारी गराएका थिए। राष्ट्रपतिले विधेयक फिर्ता गरेपछि राजनीतिक रूपमा तरङ्गित बनिरहँदा सत्ता गठबन्धन दलहरूले भने फिर्ता विधेयकलाई हुबहु राष्ट्रपति कार्यालयमा पठाउने निर्णय गरिसकेको छ। राष्ट्रपति भण्डारीले गत आइतबार पुनर्विचार गर्न 9 पृष्ठको सन्देशसहित विधेयक फिर्ता पठाएकी थिइन्। साउन 15 मा संघीय संसदका दुवै सदनबाट पारित विधेयकलाई राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाएकी हुन्। यस्तै प्रतिनिधि सभाको मंगलबारको बैठकले 4 वटा विधेयक पारित गरेको छ। बैठकले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079, स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2078 र प्रत्यायन विधेयक 2078 लाई बहुमतले पारित गरेको हो। मंगलबार संघीय संसद भवन क्षेत्रमा राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयक सम्बन्धी चर्चा गरमागरम थियो। फिर्ता विधेयकबारे संसद परिसरमा सांसदहरूका आफ्नै धारणा थिए।
प्रतिनिधि सभाको बैठकमा मात्रै होइन बैठक कक्ष बाहिर पनि सांसदहरूले विधेयकबारे चर्चा गरिरहेकोले नागरिकताकै सवालमा माहौल गरम देखियो। एक रिपोर्ट। मंगलबारको प्रतिनिधि सभा बैठकमा प्राथमिकताका साथ उठेको विषय हो राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता सम्बन्धी विधेयक। राष्ट्रपतिको यो कदम सांसदहरूका लागि चर्चाको विषय बन्यो। बैठकमा सत्ता पक्षका सांसदहरू विधेयकको पक्षमा देखिए भने विपक्षी सांसदहरू राष्ट्रपतिको डिफेन्समा उत्रिएका थिए। विधेयक सम्बन्धी चर्चा र बहस प्रतिनिधि सभाको बैठकमा मात्र सीमित रहेन। सांसदहरू बैठक कक्षबाट बाहिर निस्कदा पनि यो विषयको चर्चा सेलाएन। बैठक कक्षबाट बाहिरिँदै गर्दा सत्तारूढ दल नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कडेलले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता सम्बन्धी विधेयक संसदबाट हुबहु पठाउनु पर्ने बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा दिएको सुझाव उपयुक्त नभएको उनको भनाइ छ। पास गरेर पठाइसकेपछि राष्ट्रपतिकाबाट जुन प्रमाणीकरण हुनुपर्ने थियो र त्यसमा जुन किसिमले सुझाव सहित अहिले सदनमा फिर्ता आएको छ र जुन भर्खर अहिले जानकारी सभामुखबाट गराइयो र यसलाई चाहिँ नि अब पुनर्विचार भन्नुभन्दा पनि जुन लाखौं युवाहरू जो अहिले बेरोजगार छन्, नागरिकता विहीन भएर बसिराखेका छन्, उनको पीडालाई हामीले एड्रेस गर्नुपर्छ। यसलाई हामीले फेरि फास्ट ट्र्याकबाट नै यथावतै राष्ट्रपतिका फेरि हामीले फिर्ता पठाउनुपर्छ। सत्तापक्षीय सांसदले यस्तो बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारी भने राष्ट्रपतिको कदमको डिफेन्समा देखिन्छन्। नागरिकता विधेयक संवेदनशील विषय भएकाले यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। संवैधानिक अधिकार भित्रै रहेर राष्ट्रपतिले चालेको कदम प्रति सरकार आक्रामक हुनुपर्ने ठाउँ नरहेको उनले बताए। राष्ट्रपतिको दायित्व के हुन्छ भने त्यो अध्यादेशमा फर्काउने या पुनर्विचार गर्ने भन्ने विषय नै जोडी आउँदैन। तर यस्तो विधेयक जो अर्थ विधेयक बाहेकका विधेयकहरूलाई आवश्यक पुनर्विचार गर्न पाउने गरी फर्काउन सकिने संवैधानिक प्रावधान अनुसार आएकोमा कोही दलहरू आक्रोशित हुने होइन। यसलाई राष्ट्रिय सहमति बनाएर लैजाने कोसिस गर्नुपर्छ। यो आक्रोशित हुने र सम्मानित संस्था राष्ट्रको संरक्षक संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि जानी नजानी प्रहार गर्नु। सांसद अधिकारीले राष्ट्रपतिले संवैधानिक अधिकार भित्रै बसेर काम गरेको बताइरहँदा लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्ण भने व्यवहारिकतालाई लत्याएको भन्दै यस कदमको विरुद्धमा देखिन्छन्। संविधानले दिएको अधिकार भन्दैमा राष्ट्रपतिले व्यवहारिकता लत्याउन नहुने उनको भनाइ छ। देशमा 7 लाख नागरिकहरू नागरिकता विहीन भएको संवेदनशीलताको विषयमा हेक्का राख्नुपर्ने उनी बताउँछन्। नागरिकता सम्बन्धी विधेयक फिर्ता पठाएर राष्ट्रपतिले संवेदनहीन काम गरेको उनको आरोप छ। एउटा राष्ट्रपति जस्तो संस्था देशमा 6 लाख 7 लाख व्यक्तिहरू नागरिकता विहीन राज्य विहीन भएर बसिराखेका छन्। त्यसका पीडा उसका आमालाई छ, बढी बुवालाई छ, कतिपय त आत्महत्या गरिसके। यो सम्पूर्ण संवेदनशीलतालाई कति पनि महसुस नगरिकन जुन फिर्ता पठाउनु भयो, फिर्ता पठाएपछि अब यसको प्रक्रिया त प्रारम्भ होला, तर ढिलो भयो। नागरिकता सम्बन्धी कानुनी पाटो पहिलेदेखि नै विवादित छ। यो विषय राष्ट्रिय सुरक्षा र स्वाधीनतासँग जोडिएको भएकाले पनि निकै संवेदनशील मानिन्छ। नागरिकताको विषय राजनीतिक दलहरूले व्यक्ति र समूह केन्द्रित स्वार्थपूर्तिका लागि स्पेसका रूपमा प्रयोग गर्न खोज्दा जटिलता थप बढेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट टङ्ककला तिमेल सेना, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी नेकपा एमालेले राष्ट्रपति विद्यादेवी भण्डारीलाई विवादमा नतान्न आग्रह गरेको छ। नागरिकता विधेयक पुनर्विचारका लागि राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएपछि उनको भूमिकालाई लिएर टीका टिप्पणी भइरहेकाले यस विषयमा विवाद नगर्न एमालेले आग्रह गरेको हो। बुधबार प्रतिनिधि सभा बैठकको विषय समय लिएर एमालेका प्रमुख सचेतक विशाल भट्टराईले राष्ट्रपतिलाई संवैधानिक अधिकार प्रयोग गरेका कारण अनावश्यक रूपमा विवादमा मुस्ने प्रयास गर्नु गलत भएको बताएका हुन्। राष्ट्रपतिले नागरिकता अध्यादेश तुरुन्तै जारी गरेको तर नागरिकता विधेयक फिर्ता पठाएको भनी उठाइएको प्रश्नको संवैधानिक आधार नभएको उनको भनाइ छ। सम्माननीय राष्ट्रपतिज्यूले यसलाई पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि
अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ। सभामुख महोदय 114 मा कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन। हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ। मुलुकमा नागरिकता विधेयकका बारेमा अनेक खालका दृष्टिकोण आइरहेकाले यसबारे थप विचार गर्नुपर्ने आवश्यकता रहेको समेत उनले बताए। उनले यस्तो विवादको साटो नागरिकता विधेयक फिर्ता भएपछि दलहरूलाई साझा धारणा तय गर्न अवसर मिलेको पनि उनको भनाइ छ। मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध गरेको धरना स्थगित भएको छ। प्रदेशमा प्रहरी समायोजनको माग राख्दै मुख्यमन्त्री लालबाबु राउतको अगुवाईमा प्रदेश सरकार धरनामा बसेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावपछि बन्ने गठबन्धन सरकारले प्रदेश प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि आइतबारदेखि सुरु भएको धरना कार्यक्रम तेस्रो दिन मंगलबार स्थगित गरिएको हो। एक सातासम्म चल्ने भनिएको धरना कार्यक्रम स्थगित गरिएको मुख्यमन्त्री लालबाबु राउतले मंगलबार पत्रकार सम्मेलन गरी जानकारी गराएका हुन्। संविधानमा भएको प्रहरी सम्बन्धी व्यवस्थालाई लिएर संघ र प्रदेश सरकार बीच विवाद हुँदै आएको छ। यसअघि साउन 22 गते मधेस सरकारले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रहरी समायोजनका लागि 7 दिने अल्टिमेटम ध्यानाकर्षण पत्र बुझाएको थियो। काठमाडौँबाट फोहोर बोकेर गएको गाडीलाई अवरोध गरेपछि बन्चरे डाँडामा प्रहरीले केही सेल अश्रु ग्यास र 5 राउन्ड हवाई फायर गरेको छ। फोहोरको गाडी लिएर अगाडि बढ्न खोज्दा स्थानीयले अवरोध गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। त्यसपछि स्थानीय बासिन्दाले प्रहरी माथि नै ढुङ्गा मुडा गरेपछि हवाई फायर गर्नु परेको काठमाडौँ प्रहरीले जनाएको छ। धुनबेसी नगरपालिका 1 का अध्यक्ष मानबहादुर तामाङका अनुसार प्रहरीले अवरोध गर्न नछोडे थप बल प्रयोग गर्ने भन्दै स्थानीय बासिन्दालाई चेतावनी दिएका छन्। प्रहरीले मकैबारी र धान खेतमा रहेको आन्दोलनकारी लखेटेपछि केही अगाडि बढे तापनि डाँडामा रहेका स्थानीय बासिन्दाले ढुङ्गा र गुलेली हानेपछि झडप भएको थियो। फोहोर फाल्न आवश्यक बल प्रयोग गर्न सक्न प्रहरीले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण अवधि सुरु भएको 1 दशक बितिसकेको छ, तर आयोजनाको भौतिक एवं आर्थिक प्रगति निराशाजनक रहेको छ। निर्माणको मोडल कम्पनी तोकिए पनि स्रोत पहिचान अर्थात् पुँजी अभावले आयोजनालाई भने प्रभाव नपार्ने निश्चित छ। तर सरकारी नीतिले आयोजनालाई समस्यामा पारिरहेकोले चिन्ता व्यक्त गरिएको छ। एक रिपोर्ट। मुलुकको विद्युत क्रान्तिका लागि 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना कोसेढुङ्गा हुने अनुमान गरिएको थियो, तर आयोजनाको निर्माण अवधि सुरु भएको 1 दशक बितिसक्दा समेत भौतिक एवं आर्थिक प्रगतिमा सुधार नहुँदा अन्यल पैदा भइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले चिनिया कम्पनी गेजुवालाई दिएको आयोजना खोसिएर स्वदेशी लगानीमा निर्माण गर्ने तय भएको थियो। निर्माणको मोडालिटी भने कम्पनी मोडल तोकिएको छ, तर स्रोत पहिचान अर्थात् पुँजी अभावले आयोजना अल्पत्र पर्नेमा चिन्ता व्यक्त गरिएको छ। पब्लिक सेयर ऋणपत्र विभिन्न संस्थागत लगानीकर्ताको पुँजी पर्याप्त भएकाले पुँजीको खासै समस्या नरहेको दाबी छ। नेपाल सरकारको भयो, यहाँका लगानीकर्ता संस्थागत लगानीकर्ता छन्, नागरिक लगानी कोष छ, सञ्चय कोष छ, त्यसपछि सामाजिक सुरक्षा कोष छ, बिमा सम्बन्धी जीवन बिमा कम्पनीहरू छन्, उनीहरूसित पनि फन्ड छ हैन। अब साथसाथै अब विदेशी लगानीकर्ताहरूलाई पनि एउटा सर्टेन मोडालिटीभित्र भित्र्याउन सकिन्छ। आयोजना निर्माणका लागि पेट्रोलबाट मात्रै खर्ब नजिक रकम असुलिसकेको छ। अरबौंको मुआब्जा समेत वितरण भइसकेको छ। 2.5 खर्ब निर्धारण गरिएको आयोजना 3.5 खर्ब रुपियाँ पुगिसकेको छ। आयोजना अझै निर्धारित अवधिमा निर्माण नहुने हो भने लागत अझै बढ्ने पक्का छ। तर आयोजना निर्माणका लागि रकमको समस्या नभएको तर्क गरिएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सर पब्लिक सेयर जारी गरेर सरकारको प्रत्यक्ष सहभागितामा पुँजी अभाव नहुने दाबी गरिएको छ। तर सरकारी नीतिले आयोजनालाई अझै अल्झाउँदा समयमा निर्माण सम्पन्न हुनेमा आशंका व्यक्त गरिएको छ।
अनि सरकारको नीति एउटा हुनु पर्यो, जुन नीति अनुसार चाहिँ नि जुन विद्युत नीति होइन, त्यसमा अब बुढी गण्डकी सम्बन्धी जुन एउटा उ गरिया छ, जति आयोजना कन्सेप्टहरू बनाइया छ, जुन उसमा एउटा सरकारले निर्णय गर्छ, भोलि आउने सरकारले फेरिदिनु भएन त्यो निर्णय। यो नफेरिकन लगिदिए अब अहिले आयोजना धेरै काम भइसक्यो कि अब यो फेरिदिने यत्रो कर उठाइरहेको छ जनताबाट, पेट्रोल महँगो छ, जनतालाई भार थोपिरहेको छ। विद्युत क्षेत्रका लागि निकै भरोसा बोकेको बुढी गण्डकी आयोजनाले काया पलट ल्याउनेमा दुई मत छैन। तर आयोजनाको निर्माण अवधि लम्बिँदा लागत बढेर समयमा लाभ लिन सकिरहेको छैन। आयोजना निर्माणका लागि पुँजी पर्याप्त रहेको छ, तर सरकारको नीतिमा समस्या देखिएको हो। आयोजना निर्माण भए मुलुकका लागि नै फाइदा रहेकाले नीतिमा सुधार ल्याउन आवश्यक रहेको छ। कर्मचारीको बारम्बार हुने सरुवाले आयोजनालाई प्रभाव पारेकाले यो विषयको सम्बोधन हुनुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। नेपालमा कोरोना संक्रमण अझै घटेको छैन। पछिल्लो 24 घण्टामा थप 848 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट थप 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5619 जनाको परीक्षणमा 848 जनामा संक्रमण पुष्टि भएको हो। 2722 जनाको पीसीआर परीक्षण गर्दा 339 जना र 2879 जनाको एन्टिजेन परीक्षण गर्दा 449 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5259 पुगेको छ। पछिल्लो 24 घण्टामा 526 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले 5062 जना होम आइसोलेसनमा, 197 जना संस्थागत आइसोलेसन र 68 जना आइसियुमा रहेको बताइएको छ भने 4 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। कोरोना संक्रमण कायमै रहँदा पनि आम नागरिकमा भने सामान्य मान्न थालिएको छ। निर्वाचनको मिति नजिकिन थालेपछि कृषि क्षेत्रमा भयङ्कर क्रान्ति ल्याउँछौँ भन्ने गफ दिने प्राय सबै नेताहरू तछाड मछाड गरिरहेका हुन्छन्। सरकारको नीति तथा कार्यक्रम र मौद्रिक नीतिमा पनि कृषिमा आत्मनिर्भरताको नारा राम्रै बजाइएको हुन्छ। तर किसानले मल, सिँचाइ र बिउ बिजन मात्रै पाउन पनि खेप्दै आएको हैरानीले नेताहरूका गफ र सरकारको नीतिलाई नाङ्गेजार पारिदिएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2079-80 को बजेटले धान, मकै, गहुँ र तरकारीको आयात 30% घटाउने लक्ष्य राखेको छ। तर साउन मसान्तसम्मको तथ्याङ्क विश्लेषण गर्दा आयातको अवस्था लक्ष्यको नजिक पनि पर्दैन। कृषि विभागको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा धान रोपाई 5% का दरले कमी आएको छ। गत वर्ष 97% भएको धान रोपाई यो वर्ष हालसम्म 92% मात्रै भएको छ। मल र सिंचाइको अभावमा कति क्षेत्रफलमा रोपाई हुन सकिन यसको यकिन तथ्याङ्क विभागसँग छैन। मल चाहिँ आउनु चाहिँ आइसकेको छ हैन। तपाईको साल ट्रेडिङको विभिन्न डिपोहरूबाट मल वितरणहरू भइरहेछ। हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडबाट पनि बिक्री भइरहेछ। सिँचाइ चाहिँ तपाईको अब जहाँ सिँचाइ छ त्यहाँ चाहिँ समयमै धान रोपिन्छ र राम्रो पनि हुन्छ उत्पादन। अब नहुँदा चाहिँ आकाशै भरमै गर्ने हो धान हैन। त्यो भएको हुनाले अब सिँचाइले अलिअलि असर त गर्छ हैन। र यसपालि चाहिँ अब मलले पनि असर त गर्यो, तर पनि धान रोपाइ ढिलो चाहिँ भयो जस्तो लाग्छ मलाई हैन। कुल धान खेती हुने क्षेत्रमध्ये करिब 25 देखि 33% जमिनमा मात्रै सिंचाइ सुविधा छ। हरेक वर्ष धान रोपाईको अवस्था सकारात्मक नै देखिए पनि उत्पादन भने ओह्रालो गतिमा छ। हरेक वर्ष हुने मलको चरम अभाव, सिंचाइको पहुँच नपुग्दा र बेमौसमी वर्षाले क्षति पुर्याउँदा सरकारले लिएको लक्ष्य पूरा हुने स्थिति छैन। उत्पादनमा अन्य पक्षले पनि प्रभाव पारिरहेको छ। सीड रिप्लेसमेन्ट रेट भन्छौँ हामीले, इम्प्रुभड सीड हैन, हाइब्रिड सीडलाई जुन ल्याउनु पर्ने हो, किसानले अपनाउनु पर्ने हो। विभिन्न हाम्रो प्रचारको कमी भयो हैन। अनुसन्धानमा पनि हामीले अरू राज्यहरूको सीडहरूसँग त्यति कम्पिट गर्न सकेका छैनौँ। गर्ने कोसिस त गरिरहेका छौँ, तर पनि भने अझै भएको छैन। त्यो भएको भएर किसानहरूले चाहिँ चाहेर पनि सीड रिप्लेसमेन्ट रेट चाहिँ एकदमै कम छ। भन्सार विभागका अनुसार धान तथा चामल खरिदमा वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। आर्थिक वर्ष 2077-78 मा आयातको अवस्था: धान 20 अर्ब 55 करोड रुपैयाँ, चामल 27 अर्ब 62 करोड रुपैयाँ, कनिका 2 अर्ब 61 करोड रुपैयाँ। आर्थिक वर्ष 2078-79 मा आयातको अवस्था: धान जेठ महिनासम्म 16 अर्ब 79 करोड रुपैयाँ,
चामल 27 अर्ब 12 करोड रुपैयाँ, कनिका 1 अर्ब 38 करोड रुपैयाँ। यस तथ्याङ्कलाई हेर्दा आयात घटाउने सरकारी लक्ष्य भेट्ने छाँटकाट नै छैन। यसरी कृषिमा आत्मनिर्भरको विषयमा नेताहरूले झुटा र हावादारी गफ दिने श्रृङ्खला बन्द हुने कहिले? विगतमा वाम गठबन्धनको सरकारले पनि कृषिमा आत्मनिर्भर बनाउने भनी राम्रै गफ दिएर गयो। अहिलेको सरकारको गफ पनि कम छैन, तर प्रगतिमा सिन्को भाँचिँदैन। अब हावादारी गफ बन्द गरी कृषिमा उन्नत क्रान्तिको पदचाप पछ्याउने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। गुल्मीको शैक्षिक धरोहरका रूपमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसले आगामी 6 महिनासम्मका लागि आर्थिक सङ्कटकालको घोषणा गरेको छ। गत 8 महिनादेखि क्याम्पसका प्राध्यापक र कर्मचारीहरूलाई तलब दिन नसकेका कारण आर्थिक सङ्कट घोषणा गरिएको हो। एक रिपोर्ट। गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसले आश्चर्यचकित पार्ने गरी एउटा निर्णय गर्यो। निर्णय थियो आगामी 6 महिनासम्मका लागि आर्थिक सङ्कट घोषणा। क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री प्रसाद भलामीको अध्यक्षतामा बसेको बैठकले प्राध्यापक कर्मचारीहरूलाई केही महिनाको तलब समेत खुवाउन नसकिएको बताउँदै 6 महिनासम्मका लागि आर्थिक सङ्कटकाल घोषणा गरेको हो। दिगो व्यवस्थापनको लागि हामीले विगतका वर्षहरूमा जस्तै केही वर्ष अगाडिदेखि हामीहरूको मार्फतबाट आउने क्याम्पस सहयोग रकम चाहिँ अवरुद्ध भएदेखि नै यो समस्या सुरुवात हुन थालेको चाहिँ हो। र हामी सञ्चालक समिति यहाँको चाहिँ आजीवन सदस्यहरू, साधारण सभामा उपस्थित आदरणीय व्यक्तित्व सबैलाई हामी चाहिँ अनुरोध गरिरहेका छौँ कि क्याम्पस सञ्चालनलाई नियमित आम्दानी हुने खालको कुनै न कुनै स्रोतको पहिचान गर्नुपर्छ। सङ्कटकाल घोषणाको निर्णयप्रति यस क्याम्पसको प्राध्यापक सङ्घले भने आपत्ति जनाएको छ। हामी प्राध्यापकहरू र कर्मचारीहरूको पेशागत हकितका कुराहरू, सुविधाको बारेमा 81 निर्णय गरेको छ भन्ने कुराहरू हामीले सामाजिक सञ्जालबाट थाहा पाएका छौँ र आधिकारिक रूपमा चाहिँ हाम्रो क्याम्पस प्रमुखले हामीलाई जानकारी गराउनु भएको छैन अहिले चाहिँ, र हामीले चाहिँ सञ्चालक समितिको जानकारी प्राप्त गरेका त छैनौँ। तर सामाजिक सञ्जालमा आएअनुसार हाम्रा क्याम्पसले दिने सेवा सुविधाहरूमा कटौती भएको छ भन्ने कुरा आएको छ। यदि त्यस्तो कटौती भएको छ भने हामी प्राध्यापक तथा कर्मचारी त्यसको चाहिँ हामीले भर्सना गर्छौँ। यस क्याम्पसका लेखा अधिकृत कृष्ण प्रसाद खनालका अनुसार गत पुस महिनादेखि असार मसान्तसम्मको प्राध्यापक र कर्मचारीहरूको तलब बापतको 1,35,79,424 रुपैयाँ तिर्न सकिएको छैन। 78 सालको पुसदेखि हाम्रो 79 असार अथवा साउन पनि अब करिब जान थाल्यो। 79 असारसम्म 1,35,79,424 रुपियाँ बाँकी छ। 2065 सालसम्म झण्डै 1500 जना विद्यार्थी रहेको यस क्याम्पसमा विद्यार्थीहरू घट्दै अहिले 760 जनामा सीमित छन्। यस शैक्षिक सत्रमा त हालसम्म कक्षा 11 मा जम्मा 4 जना मात्रै भर्ना भएका छन्। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट। सुनसरीको झुम्का बजारमा करोड लागतमा बधशाला निर्माण गरिएको छ, तर बधशाला सञ्चालनमा ल्याइएको छैन। व्यापारीले अव्यवस्थित रूपमा मासु बिक्री गर्नुका साथै मासु पसलबाट निस्किएको फोहोर व्यवस्थापन नहुँदा नगर दुर्गन्धित बनेको छ। एक रिपोर्ट। सुनसरीको झुम्का बजारमा मासु विक्रेताहरूले बिक्री गर्ने गरेको स्थानबाट निस्किने फोहोर व्यवस्थापन नगर्दा बजार दुर्गन्धित भएको छ। मासु पसलबाट निस्किने फोहोर विसर्जन गर्ने व्यवस्था गरिएको छैन। नगरपालिकाले मासु बेच्ने उचित ठाउँको व्यवस्थापन नगर्दा समस्या भएको व्यवसायीहरूको भनाइ छ। उसले त फोहोर सोहोर सबै कुरो दिनुपर्ने त उसले न हो, ढोङ र सोङ के दिनुपर्ने उसले हो। खास गरी हामी त भाडामा बसेको कि सफा गर्नुपर्ने उसले हो, नगरपालिकाको काम हो कि न। फोहोरहरू केही फाल्छ, अनि सफा गर्ने नि आउँदैन। अनि जति पनि त्यो खसीहरू काट्छ, त्यो भुत्लाउँछ, खसी भुत्लाहरू त्यही फाल्छ। अनि त्यो फेरि त्यो लगेर त बाहिर फाल्दैन, त्यही पुरिदिन्छ। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि वर्षाको मौसममा अरू धेरै गर्मी भयो भने, बढी फोहोर भयो भने त्यहाँ यस्तो त किराहरू निक्लिन्छ। अनि त्यसकै माथि फेरि त्यहाँ खसी ससी बनाइराखेको त्यस्तो फोहोर हुन्छ। उपभोक्ताहरूलाई झुम्का बजारमा मासुमा मिसावट नहुने विश्वास छ। त्यही भएर झुम्कासँगै आसपासका उपभोक्ताहरू मासु किन्न दिनभरि नै भिड लाग्ने गरेका छन्। तर मासु बिक्री गर्ने स्थान दुर्गन्धित हुँदा पनि नगरपालिकाले ध्यान दिन नसकेको उपभोक्ताहरूको गुनासो छ। सरसफाइ चाहिँ कम छ, नभए व्यवस्थित छ, सरसफाइ चाहिँ कम छ।
1 करोड रुपैयाँको लागतमा झुम्का बजारमा मासु बिक्री केन्द्र व्यवस्थित गर्न बधशाला पनि निर्माण गरिएको छ। तर बधशाला एकैपटक सञ्चालन आएर बन्द भयो। बन्द भएको बधशाला सञ्चालनका लागि ओडा कार्यालयले नगरपालिकासँग समन्वय गरिरहेको ओडा जनप्रतिनिधिहरू बताउँछन्। हामीले देखेकै हो फोहोर भएको अवस्था छ। रामगञ्ज नगरपालिकाले त्यहाँबाट करहरू असुली गरेको अवस्था छ, तर त्यहाँ भएको फोहोर व्यवस्थापनको लागि कुनै जिज्ञासा नदिएको अवस्थामा त्यहाँबाट ठोकिने भनेको बजार एरिया रामगञ्ज नगरपालिका वार्ड नम्बर 1 मा ठोकिने हो। त्यसले गर्दा हामीले प्रत्येक वर्ष मारमा गइरहेको अवस्था देखिन्छ। व्यवसायीहरूका अनुसार झुम्का बजारमा दैनिक 1000 केजी माछा, 500 केजी राङ्गा, 300 केजी सुगुरको मासु र सरदर 500 केजी खसीको मासु बिक्री हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब बिजनेस न्यूज। गत आर्थिक वर्षको नेपालको चालू खाता घाटा 6 खर्ब नागेको छ। नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष 2078-79 को वार्षिक तथ्याङ्कको आधारमा नेपालको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन सार्वजनिक गर्दा चालू खाता घाटा 6 खर्ब 23 अर्ब 33 करोड पुगेको जनाएको हो। आर्थिक वर्ष 2077-78 मा 3 खर्ब 33 अर्ब 67 करोडको घाटामा रहेको चालू खाता घाटा एक वर्षमै थप गरी 2 खर्ब 90 अर्बले बढेको हो। नेपाली मुद्रा कमजोर बन्दै जाँदा पनि अमेरिकी डलरमा समेत चालू खाता घाटा 5 अर्ब 17 करोड पुगेको केन्द्रीय बैंकले जनाएको छ। जबकि 77-78 मा 2 अर्ब 84 करोड डलरले घाटामा थियो। त्यस्तै गत आर्थिक वर्षमा शोधनान्तर स्थिति 2 खर्ब 55 अर्ब 26 करोडले घाटामा रहेको समेत राष्ट्र बैंकले जनाएको छ। लगातार इन्धनको मूल्य घटेर आए पनि नेपाल आयल निगमले भने अहिले पनि मूल्य नघटाउने भएको छ। मूल्य घटेर आए पनि निगम घाटामै रहेकाले अहिले पेट्रोलियम पदार्थको मूल्य घटाउने अवस्थामा नरहेको निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले जानकारी दिए। मंगलबार निगममा आयोजित पत्रकार सम्मेलनमा घाटा यथावत रहेकाले अहिले मूल्य नघटाउने निर्णय गरेको उनले बताए। स्वचालित मूल्य प्रणालीमा जाने भनिए पनि यसका लागि एकपटक परल मूल्यमा जानुपर्ने थानीले बताएका छन्। आईओसीले मंगलबार नेपाल आयल निगमलाई पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ 74 पैसा र डिजेलमा 4 रुपैयाँ 84 पैसा मूल्य घटाएर पठाएको छ। यसअघि गत साउन 16 गते पनि भारतले डिजेलमा 12 रुपैयाँ 45 पैसा र पेट्रोलमा 16 रुपैयाँ 80 पैसा मूल्य घटाएर पठाएको थियो। यस्तै साउन 1 गते भारतले पेट्रोलमा लिटरमा 15 रुपैयाँ 76 पैसा र डिजेलमा 16 रुपैयाँ 56 पैसा घटाएर पठाएको थियो। हाल अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल करिब $93 हाराहारीमा रहेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँमा हुने साफ महिला च्याम्पियनशिप आयोजनाका लागि कमिटिहरू गठन गरेको छ। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा मूल आयोजक समिति बनाइएको छ। एन्फा कम्प्लेक्समा मंगलबार बसेको आयोजक समितिको बैठकले यस्तो निर्णय गरेको हो। एन्फाले यसअघि नै भेन्यू म्यानेजरको रूपमा रविन्द्र चन्द, लोकल जेनरल कोअर्डिनेटरको रूपमा विजय घले, सुरक्षा प्रमुखको रूपमा दिनेश व्यञ्जनकार र मार्केटिङ तथा ब्रोडकास्टिङका लागि सञ्जीव शिल्पकारलाई जिम्मेवारी दिएको थियो। त्यस्तै मंगलबारको बैठकले हस्पिटालिटी, स्वास्थ्य, होटल तथा यातायात, टेक्निकल, रेफ्री कोअर्डिनेटर, समारोह कमिटी, प्रचार प्रसार, नेपाली राष्ट्रिय टोलीको व्यवस्थापन कमिटी गठन गरेको छ। महिला साफ यही भदौ 24 गतेदेखि असोज 3 गतेसम्म काठमाडौँमा हुनेछ। यता दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता तेक्वान्दो खेलाडी आयशा साक्य नेपालको पहिलो महिला पारा तेक्वान्दो प्रशिक्षक बनेकी छन्। आइतबारदेखि 3 दिनसम्म पारा तेक्वान्दो लेभल 2 कोर्स पूरा गरी विश्व तेक्वान्दो महासंघले मंगलबार उनलाई पारा तेक्वान्दो प्रशिक्षकको प्रमाणपत्र दिएको छ। उनले सन् 2020 मा लेभल 1 कोर्स पूरा गरेकी थिइन्। विश्व तेक्वान्दो महासंघले पारा तेक्वान्दोका लागि 3वटा स्तरमा प्रशिक्षण कोर्स सञ्चालन गर्ने गर्छ। लेभल 1, 2 र 3 कोर्स पूरा गर्नेहरूका लागि प्रशिक्षणको मापदण्ड पनि निर्धारित छ। आयशाले अब एसियन च्याम्पियनशिप, युथ गेम्स तथा वरियता प्राप्त सबै प्रतियोगिताहरूका लागि प्रशिक्षक बन्न पाउने छिन्। ओलम्पिक र विश्व च्याम्पियनशिपमा प्रशिक्षण गर्न लेभल 3 कोर्स गर्नुपर्छ।
अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपतिबाट फिर्ता नागरिकता संशोधन विधेयक हुबहु अघि बढाउने सत्ता गठबन्धन दलको निर्णय। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पनि अगाडि बढाइने। उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि 76 दल दर्ता। भट्टराई र गौतमको पार्टी माओवादीकै चुनाव चिन्ह लिएर मैदानमा उत्रने। केन्द्र सरकार विरुद्ध मध्य प्रदेश सरकारले गरेको आन्दोलन स्थगित। निर्वाचन पछिको गठबन्धन सरकारले प्रहरी समायोजन गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। हुडी गण्डकी जलविद्युत आयोजनाको निर्माण अवधि सुरु भएको 1 दशक बित्यो। आयोजनाको भौतिक एवं आर्थिक प्रगति निराशाजनक। आयोजना कन्सेप्टहरू बनाइया छ जुन उसमा एउटा सरकारले निर्णय गर्छ, भोलि आउने सरकारले फेर्दिनु भएन त्यो निर्णय। र रुसी रक्षा प्रणाली अझ शक्तिशाली बनेको राष्ट्रपति पुटिनको तर्क। रुसी सेनाले युक्रेनको डोनबास क्षेत्रलाई छिट्टै स्वतन्त्र बनाउने दाबी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौं। नमस्ते।